भगवानको कृपाले अब सबैको ब्लेसिङ्सले यो पालिको खुमै ट्रेक चाहिँ एकदमै सफल भयो। केटाहरुलाई कस्तो भयो, राम्रो भयो भएन केटा? I think I'm on to a new melody. It's not a mix-up. This is Korchandana, 3,682 meters above sea level. Our finalist trainees from batch challenge themselves for 7 to 8 hours trek a day in the least time possible. Let's roll. After a bottle of wine, it's like inviting every spirit. Oh, I am you and you are me. How is that not? But I don't wanna sit just to sit. But my healer told me your inner world will unfold just like that. It's a fact. Good morning everyone. हामीहरु खुमै ट्रेकको लागि निस्क्या हो। गाडी अड्केको भएर अफिसियली ट्रेक सुरु भयो। I think I've written every song. मामा यता झोला बोक्न बाबु अनि अगाडिबाटको खिच्ने त यता भन्छ अनि कहाँ झोला बदली गर्नुपर्छ कि जस्तो लागिरहेको नचाहिने केटाहरू झोला छैन बुढो मान्छेको यो पनि चाहिने ऊ पनि चाहिने भन्दा भन्दै झोलै ठुलो भयो क्या। ल हामीहरु अब ठ्याक्क सिरुपाखादेखि माथि डाँडामा आइपुग्यो। उताबाट सिधै आउँदाखेरि अब छ नि 7 घण्टा। ल नमस्ते एभ्रिवान, वेलकम। हामी अहिले चियासे खाएर हिँड्नु सुरु गऱ्यौँ। अब थाहा छँदैछ हामीहरूको एभ्री इयर भाइहरू सेन्ट्रलमा पुगेको भाइहरूलाई हामी हाइकिङ लिएर जाने गर्छौँ। यो पालिको हाइकिङ हामीहरू खुमै डाँडा आइरहेछौँ। खुमै डाँडामा अब केटाहरू सबैजना एकदम हाइपमा छ। लेट्स सी कति बेलासम्म हुन्छ एनर्जी हाइप। अरु के एकदम रमाइलो भइरहेछ यहाँसम्म। अझै धेरै हिँड्नु हो हामीहरू। शेष भैया गुरु ठीक छ। पानी हो क्या पानीमा हालेर गल्ती गरे नि त यता हो के 360 भ्यू। हेलो नमस्ते। अहिले हामी चिचिमले भन्ने ठाउँमा आएका छौँ। यो ठाउँको भर्खर बनाउँदै रहेछ नारायण भाइलाई हैन हाम्रो केटाहरूलाई मिठो सिट्ठी लाएर भात खुलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब 2-3 जना भाइहरू रुगा खाँसी चिसोले गर्दाखेरि आउन सकेन। धेरै दिनपछि यसरी ट्रेकिङ हिँड्दाखेरि मलाई पनि धेरै खुसी लाग्यो। अलिकति म आउँदिनँ भनेर खास बसेको मान्छे यकिन भाइले गर्दाखेरि आउने बाध्यता पर्यो। तलबाट हिँड्दाखेरि सबैले 4 घण्टा 6 घण्टा लाग्छ भन्थ्यो, तर हामी यो ठाउँमा आइपुग्दाखेरि 2.5 घण्टा भित्र आइपुगेछौँ। र यहाँबाट अब हामी खुमै भन्ने ठाउँमा पुग्नलाई 3 घण्टा लाग्छ भनेछ, तर आशा छ केटाहरू चाहिँ 2 घण्टाभित्र पुग्छ होला। म चाहिँ 2.5 घण्टाभित्र त अवश्य पुग्छु। कति हो 3 लट ल्याम कति बाक्सी। ल हामीहरू यहाँ चिचिन्डेमा आएर हाम्रो नारायण दाइकोमा भात खायौँ। दाइलाई धेरै धेरै धन्यवाद। दाइले भर्खर ओपनिङ गर्नु भएर चाहिँ केटा ताली बजाऊ। आजबाट ठ्याक्क दाइको ओपनिङ भएछ। अब हामीले उद्घाटन गरेछौँ होपफुल्ली दाइकोमा। एकदमै धेरै जस्तो पाहुनाहरू चाहिँ सबै यहाँ आएर खाना खानलाई चाहिँ एकदमै बेस्ट पोइन्ट छ, किनभने तल पनि नजिकै हुन्छ। माथि ठ्याक्क 6 बजे यहाँ आएर ठ्याक्क 12 बजे भात खाँदाखेरि ठिक्क हुने भएको भएर सबैजनाले यहाँ आएर भात खानुलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ। ल दाइ थ्याङ्क यू भेट्दै गरौँ दाइ पछि। धन्यवाद दाइ। ग्रुपको सबैभन्दा अगाडि छौँ।
केटाहरू हिँड्दैछ 2 जना सबैले भन्ने गर्थ्यो तलबाट हिँड्दाखेरि तपाईँहरू 4 बजेभित्र पुग्नुहुन्छ भनेर, तर हामी यहाँ आज केटाहरूको लयमा लाग्दै म बुढो पनि पुगेछु, जसमध्ये हामी आजले 2 बजे नै यो डाँडामा आइपुग्यो। डाँडामा आइपुगेपछि एकैछिन त रमाइलो भयो, तर अहिले चाहिँ जताततैबाट हुस्सुले ढाक्यो। त्यसले गर्दाखेरि यही वरिपरिको मात्रै ठाउँ देखिन सफल भएछ। केटाहरू भैलो खेल्न हिँडेर चाहिँ हामी भैलो खेल्न हिँडेको अब ओए पहिला भट्टाउने हो क्या यार, ओए केटा पहिला भट्टाउने हो क्या यार, भट्टाउनु पहिला यार। भलो भलो भाइ हो, ओ राम्ररी भलो। नमस्ते, म चाहिँ निशान राई, मेरो चाहिँ घर खोटाङ हो। अनि म चाहिँ प्रि आर्मी ट्रेनिङ सेन्टरमा अस्ति थर्सडे मात्रै जोइन भएको। अनि आज चाहिँ हामी खासमा चाहिँ हामी हिजो आएको, अनि आज चाहिँ हामी हिजो तल खुमाई डाँडामा बसेर आज चाहिँ हामी माथि कोर्चा भन्ने ठाउँमा छौँ डाँडामा। अनि हामी चाहिँ अहिले सनराइज हेर्नुलाई पर्खिरहेको छौँ। एकदमै जाडो छ, तर एक्साइटमेन्ट एकदम छ, सबैजनासँग रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। मेरो नाम चाहिँ सङ्गम थापा हो। म चाहिँ अहिले चाहिँ हालसालै प्रि आर्मीमा ट्रेनिङ गर्दै आएको छु। अहिले चाहिँ मेरो सियासमा चाहिँ नाम आएको छ। अनि अहिले चाहिँ हामी ट्रेकिङको लागि खुमाई डाँडामा आएको छौँ। त्यस ट्रेकिङको अनुभव चाहिँ एकदम रमाइलो भइरहेको छ। अब फर्स्ट टाइमै हो मेरो लाइफमा चाहिँ यस्तो हाई अल्टिट्युडमा आएर स्नोसँग एकदम माउन्टेनको भ्यूसँग चाहिँ रमाइलो देखेको, जस रमाइलो भइरहेको छ। यसै गरी हामी आज खुमाईमा आइपुगेछौँ। एकदमै जाडो छ। हामी झन् 1 घन्टाको बाटो थियो होटलदेखि, तर हामी चाहिँ 40 मिनटमै आइपुग्यो। छिटो आएर चाहिँ केटाहरूलाई मैले गुडाएर लिएर आएको। रमाइलो भयो साथीहरूसँग, राम्रैसँग आइयो, रमाइलो गरियो। एडभेन्चर होइन, रमाइलो पनि भइरहेछ। लास्ट चिसो छ, माथि धेरै हाइड्रेटेड भएर होला। गुड मर्निङ सबैलाई। आज हामी यो मास्तिरा टपमा आइपुगेछौँ। सबै भाइहरूले अब आफ्नो फाइनल्लीको जति पनि अहिलेसम्म गरेको ट्रेनिङलाई भुलेर अब नयाँ जोस जाँगरको साथमा फेरि सियासमा धमाका मचाउने छ भन्ने पुरा आशा छ।
र सम्पूर्ण जति पनि सियासमा नाम निकालेको केटाहरू सबै लाग्यो आफ्नो मनोवैज्ञानिक अनुसारले होइन आफूले कर्मले डोराउनुपर्छ त्यो कर्मको लागि मेहनत गर्नुपर्छ त्यसैले गर्दाखेरि सबैले मेहनत गर्दै कोही सिङ्गापुर कोही पिटिसमा सम्पूर्ण केटाहरू यसपालि लागोस् र आफ्नो अर्थतन्त्रलाई घरायसी परिस्थितिलाई उज्जवल भविष्य बनाओस् भन्न चाहन्छु धन्यवाद जो हाम्रो यात्रा खुमाई डाँडा होटल एन्ड रेस्टुरेन्टमा थियो जसमध्ये हाम्रो भाइहरूले हामीलाई राम्रो एकदम भने जस्तो सर्भिङ गरिदिनु भयो हामी पनि धेरै धेरै खुसी छौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद आगामी आउने दिनहरूमा पनि दुबारा फेरि मौका परे आउनेछौँ र भाइहरूलाई सम्झिनेछौँ सबैको होइन यो ठाउँको देवी देवताले तिमीहरूलाई आशीर्वाद दियोस् र हाम्रो विदाई कार्यक्रम यहीँबाट सकिन्छ ल धन्यवाद भाइहरूलाई ट्रेक पछि केटाहरू यहाँ ल्याम सुरु गर्दैछ कति हो विपिन आमा ओहो मासुको रस पनि थपिदिनु भएछ डेन्जर हान्छ त केटाले यार आज त खाली बनाउँछ क्या मार्फत अगाडि आमा मैले दिएँ है 2 हो 2 सुरु भयो यहाँ ल दाल आयो दाल दिदीले दाल हालिदिनु हुँदैछ